नमस्ते। मैले लगभग 2 वर्ष अगाडि कोभिडको लकडाउनकै समयतिर यही इन्द्रेणी खबर मार्फत आदरणीय मेरा साथी सन्दीपजीसँग भएको कुराकानीमा नेपाल सरकारले कोभिडको कारण नेपालभित्र या नेपाल बाहिर भएका नेपालीहरू जो आफूले प्रत्यक्ष रूपमा अर्थात् आफ्नो नातेदारले अर्थात् परिवारले श्रीमतीले या श्रीमानले आमाले छोराले यो सबै कर्जा बैंकबाट लिएका छन्, उनीहरूले किस्ता तिर्न गाह्रो हुन सक्छ। त्यसकारण अविलम्ब नेपाल सरकारले राष्ट्र बैंकलाई भनेर एउटा नीति बनाउनुपर्छ र त्यति बेला एउटा भिडियो अति नै मजबुत भिडियो बनेको थियो। त्यो भिडियो मलाई लाग्छ नेपाल सरकारसम्म पुगेको मैले आज अनुभूति गरेको छु, अनुभूति भएको छ। भिडियोमा कोरोनाका कारण नेपालीले बैंकबाट लिएको ऋण किस्ता र ब्याज पुष मसान्तसम्म किस्ता तिर्न सक्दैनन् भन्ने टाइटलको मेरो अपिलको रूपमा नेपाल सरकारलाई पठाएको भिडियो नेपाल सरकारले सुनेको मात्र होइन रहेछ। आज केही समयपछि 2078 कार्तिक 29 गतेमा नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 2078 बाट आफ्नो काम देखाएको प्रमाणित भएको छ। पत्रकार महोदय, त्यसको लागि मैले भनिसके, सञ्चारकर्मीजी सन्दीपजी यो समाचारलाई अपिल समाचारको रूपमा सरकार समक्ष पुर्याउन सहयोग गर्ने सम्पूर्ण जो लाखौंमा होइन करोडौंमा हुनुहुन्थ्यो हजुरहरू दाजुभाइ दिदीबहिनी, प्रत्यक्ष बैंकको ऋणसँग जोडिनु भएको सम्पूर्ण ऋणीहरू जो कोभिड-19 को मारमा पर्नु भएको छ, नेपाल राष्ट्र बैंक गभर्नर लगायत सम्पूर्ण टिम, नेपाल सरकार अर्थ मन्त्रालय तथा नेपाल सरकार प्रति पब्लिक इनोभेटर म दिपेन्द्र कण्डाल आभार व्यक्त गर्न चाहन्छु। साथै यस्तै समर्थन भइराख्यो भने मलाई लाग्छ बिना राजनीति, बिना नोट, बिना भोट पनि नेपाल सरकारलाई नीति सुधारको लागि प्रयास गर्न सकिन्छ भन्ने मनसायका साथ पब्लिक इनोभेटरको टाइटल जो मैले बनाएको छु, यसै गरी समर्थन मिल्दै जाओस् भन्ने मैले अपेक्षा राखेको छु। नेपाल राष्ट्र बैंकले 2078 कार्तिक 29 गते निर्देशन जारी गरेको अवस्थामा आज आएर यसको बारेमा बोल्नुपर्ने कारण एउटा मात्रै छ। राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 2078 लाई बैंक तथा वित्तीय संस्था नियमन विभागले पत्र संख्या बैंकको BBNIB नीति परिपत्र क ख ग 7/07
078 मार्फत इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई 2077 तथा सो पश्चात 2078 कार्तिक 28 गतेसम्म जारी गरिएका परिपत्र तथा संशोधनहरू एकीकृत गरी 2078 निर्देशन तयार गरिएको र सोही बमोजिम गराउनु हुन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 लाई प्रयोग गर्दै पत्रचार गरिएकोमा विभिन्न ऋणीबाट किस्ताको लागि केही बैंकहरूले सो निर्देशनको पालना नगरेको गुनासो आएको र सोही क्रममा निर्देशन पढ्दै जाँदा सम्पूर्ण ऋणीहरूलाई जानकारी दिनुपर्नेमा नदिएको कारण यसै मिडिया मार्फत म आफूले सके अनुसारको र 2 वर्ष अगाडिको त्यो भिडियोलाई एउटा सपोर्ट भिडियोको रूपमा अर्थात् त्यसको सेकेन्ड शिफ्टको अर्थमा सूचना प्रदान गर्न र त्यसैको लागि यो सञ्चार माध्यमको रूपमा माध्यमलाई प्रयोग गर्दै आज त्यो प्रयास गर्नुपर्ने कारण मात्रै रहेको छ। यो भिडियोलाई मैले मेरो फेसबुकमा प्रसारण गर्नेछु र ती व्यवस्थाहरूको जानकारी हुन त यो 430 पानाको किताब जो एकीकृत निर्देशन 2077 र सो पश्चात 2078 कार्तिक 28 सम्म जारी भएका परिपत्र निर्देशन समेतलाई समावेश गरी परिमार्जन गरिएको यो 429 पानाको सम्पूर्ण फोटो राख्न सम्भव छैन, तर कोभिडसँग सम्बन्धित र क, ख, ग वर्गका वित्तीय संस्थाहरूलाई दिएको निर्देशनको पाना जुन विभिन्न 12 बुधार्थ बनाइएको छ, त्यो पाना सहित 5 पाना र राष्ट्र बैंकको लिंक मैले यसै भिडियोसँग राख्नेछु। अब नेपाल राष्ट्र बैंकले दिएको निर्देशन अनुरूप हामी सबै ऋणीहरू नेपाली जनताहरूलाई सोही निर्देशन अनुरूप प्राइभेट बैंकहरूले किस्ता उठाउने क्रममा के कतै कहीं त्यो निर्देशन अनुरूप भएन या भयो, हजुरहरूले आफ्नो ऋणको आफूलाई आएको बैंकको समाचार सूचना सबैलाई मध्यनजर गर्दै भयो या भएन आफैले पत्ता लगाउन यो कोभिड सम्बन्धी केही कुराहरू जो 4 पानामा छ त्यसलाई म पोइन्ट बेसमा भन्न चाहन्छु। पहिलो, राष्ट्र बैंकले वर्गीकरण गरेको छ। एउटा पर्सनल लोनको रूपमा वर्गीकरण गरेको छ। कोही कसैले टर्म लोन लियो, कोही कसैले घर बनाउन लोन लियो, कोही कसैले गाडी किन्न लोन लियो, कोही कसैले
साइकल किन्न लोन लियो, कोही कसैले मोटरसाइकल किन्न लोन लियो, त्यो हकमा एउटा वर्गीकरण गरेको छ। र अर्को जो व्यापार बिजनेस गर्ने मनसायका साथ ऋण लिएका छन् उनीहरूलाई उनीहरूको कोभिडको कारण असर परेको बिजनेसलाई वर्गीकरण गरेर न्यून, मध्यम र अति प्रभावितको रूपमा क्याटेगोरी 3वटा बनाएर वर्गीकरण गरेको छ। पहिलो, पर्सनल लोन सम्बन्धी। यदि हजुरले लिएको लोन कुनै हजुरको पर्सनल पर्पोजको लागि थियो, त्यसमा हजुरले किस्ता चलाउन सक्नुभयो या भएन, तर त्यो सम्बन्धी राष्ट्र बैंकले जारी गरेको 46 नम्बरको बुदा आकर्षित हुन्छ। बैंक यो सरासर म पढ्न चाहन्छु, जुन कुरा हजुरले फोटोमा पनि देख्नुहुन्छ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरेका ऋणीहरूमध्ये कोभिड-19 को कारण वित्तीय अवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई, अर्थात् ट्याक्सी चलाएर इन्कम हुन्थ्यो, ट्याक्सी चलेन, इन्कम भएन, तर ऋण घरको लागि लिनु भएको थियो भने हजुर यो क्याटेगोरीमा पर्नुहुन्छ। यस्तो अवस्थामा घर बनाउन ऋण लिनुभयो, पार्लर थियो, पार्लर चलेन, पार्लर नचलेपछि इन्कम भएन, घर बनाउन ऋण लिनुभयो, बुढा बाहिर छ, बुढी बाहिर छ, रेमिटेन्स आएन, किस्ता चलाउन सक्नु भएन। यस्तो अवस्थाका ऋणीहरूलाई मध्यनजर गर्दै नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई बैंक तथा वित्तीय संस्था स्वयंले, हेर्नुहोस् है, हजुरले गएर होइन, यदि हजुरको इन्कम के गर्दैछ भन्ने कुरा बैंक आफैले विश्लेषण गरी किस्ता रकम घटाई, किस्ता रकमलाई घटाउने, अर्थात् 1 लाख रुपियाँ विदेशबाट आउँथ्यो, अहिले आउन बन्द भयो। नेपालमा 1 लाख छ, त्यो 1 लाख घटाउनु पर्यो किस्ता, किस्ता घटाउन सकिने विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि 10 वर्षलाई लिएको लोन किस्ता घटेपछि समय बढ्न सक्छ, अवधि थप गर्न सकिन्छ, अर्थात् 15 वर्षको लोन बनाउन सकिन्छ। यस किसिमको परिवर्तनलाई कर्जाको पुनर्संरचना वा पुनर्तालिकीकरण मानिने छैन। 46 नम्बर आकर्षित हुन्छ कुनै पनि पर्सनल लोन लिएका ऋणीहरूलाई। यो बुदा आकर्षित हुने हुँदा बैंकले आजसम्म बैंक तथा वित्तीय संस्था स्वयंले विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सक्नेछन्। थप गर्ने र या नगर्ने बैंकसँगको कुरा पछि होला, तर आजको दिनमा बैंक वा वित्तीय संस्था स्वयंले हजुरको वित्तीय अवस्था विश्लेषण गर्यो या गरेन त्यो प्रतिवेदन माग्ने अधिकार चाहिँ यो 46 नम्बरले हजुरलाई दिएको छ। यदि त्यो प्रतिवेदन हजुरलाई दिएको छैन भने यसलाई टेकेर हामी बैंक विरुद्ध, यो बुदालाई टेकेर बैंक विरुद्ध हामी कारबाहीमा भनी जान सक्छौं भन्ने कुरा प्रत्येक ऋणीलाई म यो सूचना अनुसार सुसज्जित अर्थात् चलाखी हुनको लागि अनुरोध गर्दछु। 2, वर्गीकरणको सेकेन्ड सेक्टर बिजनेस लोनमा 47 नम्बरलाई आकर्षित गर्ने गरी अति प्रभावित, मध्यम प्रभावित र न्यून प्रभावित क्षेत्र भनेर राष्ट्र बैंकले तोकेको छ। सबैभन्दा पहिला
हजुरहरू कुन क्षेत्रमा पर्नुभएको छ? अति प्रभावित, मध्यम प्रभावित र न्यून प्रभावित क्षेत्र। सुरु गर्छु अति प्रभावित क्षेत्रबाट। 1 नम्बर पर्यटन, ट्रेकिङ ट्राभल एजेन्सी, पर्वतारोहण, राफ्टिङ, क्याम्पिङ, टुर अपरेटर, हिलिङ सेन्टर, क्यासिनो, मसाज, स्पा आदि। अब मलाई लाग्छ मसाज स्पालाई लोन दिएको होला, टुर अपरेटर भनेको यो व्यक्तिलाई दिएको लोन होला, टुर अपरेटर अति प्रभावितमा पर्यो भनेपछि यो व्यक्तिगत रूपमा पनि हजुरले अति प्रभावित भित्र जान सक्ने पनि यसबाट प्रष्ट देखिन्छ। होटल, पर्यटक आवास, मोटेल, ग्रामीण पर्यटन, होमस्टे, रिसोर्ट तथा रेस्टुरा, पर्यावरणीय पर्यटन, वन्यजन्तु आरक्षण, साहसिक पर्यटन, स्कीइङ, ग्लाइडिङ, वाटर राफ्टिङ, हट एयर क्यानोइङ, प्यारासेलिङ, घोडचढी, हात्तीचढी, बन्जी जम्पिङ, हिमाल आरोहण र अवलोकन लगायत, गल्फ कोर्स, पोलो पोनी ट्रेकिङ, पदयात्रा, माउन्टेन फ्लाइट सञ्चालन, केबल कार, हवाई तथा पर्यटकीय यातायात। 3 मनोरञ्जन पार्क, रिक्रिएसन सम्बन्धी व्यवसाय, पार्टी प्यालेस, चलचित्र उत्पादन वितरण, सिनेमा हल, रोजगारी गुमेका वा लेअफमा परेका श्रमिक, विदेशको कुरा आयो, कामदार वा कर्मचारी स्वदेशमा या विदेशमा, मूलभूत रूपमा सडेर गलेर जाने वस्तु, तरकारी, फलफुल, पुष्प, माछा, मासु, दाना, माछा आयो यहाँ, बाम माछा, मासु, दाना, दूध तथा दूधजन्य उत्पादन, अंडा आदि उत्पादन तथा बिक्री वितरण, कुखुरा पालन व्यवसाय, चिकन, पशुपक्षी, मौरी तथा मत्स्य पालन व्यवसाय, तरकारी पोशाक, तयारी पोशाक, हस्तकला तथा सिपमूलक व्यवसाय, वैदेशिक रोजगार, सेवा प्रदायक, शैक्षिक परामर्श सेवा प्रदायक, निजी तथा आवासीय विद्यालय, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय, कलेज तथा विश्वविद्यालय, प्राविधिक शिक्षालय, प्री स्कुल, चाइल्ड केयर, यात्रुवाहक स्थल यातायात, ब्युटी पार्लर, सलुन, कस्मेटिक, सर्जरी लगायतका सामाजिक तथा व्यक्तिगत सेवाका क्रियाकलाप, कानुनी, लेखा, इन्जिनियरिङ लगायतका परामर्श सेवा वा व्यवसाय, हेल्थ सेन्टर वा फिटनेस सेन्टर। यी रहे अति प्रभावित क्षेत्रमा परेका वर्गहरू। अब हजुरहरू अति प्रभावित क्षेत्रमा हुनुहुन्छ भने आफ्नो क्याटेगोरीमा आफू मिल्नु भएको छ भने त्यसलाई मात्रै फोकस गर्न मैले अनुरोध गर्न चाहन्छु। मध्यम प्रभावित क्षेत्र खप्ने सामान जस्तै प्लास्टिक, फलाम, स्टिल, टायर, छाला, धातुका उत्पादन, घरायसी उपकरण आदि उत्पादन तथा बिक्री वितरणसँग सम्बन्धित उद्योग व्यवसाय, अस्पताल, क्लिनिक, नर्सिङ होम, डायग्नोस्टिक सेन्टर, भण्डारण गर्न सकिने वस्तु उत्पादन, प्रशोधन तथा बिक्री वितरण, वन तथा खनिजजन्य उद्योग, निर्माण व्यवसाय, औषधि उत्पादन, छपाई, प्रकाशन तथा सञ्चार गृह, क्यामेरा, सञ्चार माध्यम पनि पर्छ जस्तो देखियो। निर्माणाधीन जलविद्युत तथा नवीकरणीय ऊर्जा, ढुङ्गा, पत्थर, माटो तथा सिसाका उत्पादन सम्बन्धी व्यवसाय र न्यून प्रभावित क्षेत्र उत्पादनमा रही राष्ट्रिय प्रसारणमा जोडिएका जलविद्युत आयोजना, अनलाइनमा सङ्कलन व्यवसाय, ई कमर्स, खाद्यान्न उत्पादन, प्रशोधन, भण्डारण र बिक्री वितरण, पेय पदार्थ प्रशोधन तथा बिक्री वितरण गर्ने उद्योग व्यवसाय, दैनिक उपभोग्य अत्यावश्यक वस्तुको बिक्री वितरण, आयातजन्य व्यापार,
पेट्रोल पम्प, ग्यास तथा पानी सम्बन्धी व्यवसाय, औषधि बिक्री वितरण, विज्ञापन सेवा, इन्टरनेट दूरसञ्चार सेवा प्रदायक कम्पनी, मदिरा तथा सुर्तीजन्य उद्योग व्यापार व्यवसाय, ट्रक ढुवानी व्यवसाय, सुन चाँदीका गहना तथा बहुमूल्य पत्थर सम्बन्धी व्यवसाय। यो न्यून प्रभावित क्षेत्रमा पर्ने क्याटेगोरीहरू। अब एक को 46 नम्बर पर्सनल लोनको लागि 46 नम्बर अरू कुनै अवस्थाबाट लोन तिर्न नसकेकोमा वर्गको आधारमा, वर्गीकरणको आधारमा न्यून प्रभावित, मध्यम प्रभावित, अति प्रभावितलाई क्याटेगोरिकली तीनवटा व्यवस्था गरिएको छ। सबैभन्दा पहिला खुसीको कुरा, भुक्तानी अवधि थप गरिएको छ। नेपाल सरकारलाई धन्यवाद छ, राष्ट्र ब्याङ्कलाई धन्यवाद छ, गभर्नर सरलाई धन्यवाद छ, अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सबैलाई मेरो धन्यवाद छ। कोभिड-19बाट न्यून प्रभावित, मध्यम प्रभावित तथा अति प्रभावित क्षेत्रमा प्रभावित कर्जाको सामा तथा ब्याज रकमलाई कुनै किसिमको पेनाल, ब्याज, शुल्क, हर्जना, ब्याजको ब्याज, इन्ट्रेस्ट अन इन्ट्रेस्ट नली देहाय अनुसार समय थप गर्न सकिनेछ भन्ने कुरा निर्देशन गर्ने राष्ट्र ब्याङ्कप्रति म आभार व्यक्त गर्न चाहन्छु। न्यून प्रभावित, कोभिड-19बाट न्यून प्रभावित क्षेत्रमा प्रभाव भएका सक्रिय कर्जाको 2077 असार मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याजलाई, सम्झिनुहोस्, 2077 असार मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2077 पुस मसान्तसम्म भुक्तानी गर्न मध्यम प्रभावित, कोभिड-19बाट मध्यम प्रभावित क्षेत्रमा प्रभाव भएका सक्रिय कर्जाको 2077 असार मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2077 चैत मसान्तसम्म भुक्तानी गर्न। अति प्रभावित, कोभिड-19बाट अति प्रभावित क्षेत्रमा प्रभाव भएका सक्रिय कर्जाको 2077 असार मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2078 असार मसान्तसम्ममा भुक्तानी गर्न। तर कोभिड-19 को कारण पुनर्स्थापित हुन समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायमा प्रभाव भएका सक्रिय कर्जाको 2077 असार मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमको भुक्तानीका लागि 2 वर्षसम्मको समय प्रदान गर्न यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। यी रहे 4, 5, 6, 7, 8वटा बुदाहरू। अब उपबुदा नम्बर 1 को खण्ड अ आ इ अर्थात् न्यून प्रभावित, मध्यम प्रभावित, अति प्रभावित बमोजिम भुक्तानी अवधि थप गरिएका कर्जाको 2077 असार मसान्तसम्मको भुक्तानी हुन बाँकी सामा र ब्याज रकमलाई भुक्तानी अवधि थप भएको समयावधिभित्र समानुपातिक रूपमा 2 किस्ता, 3 किस्ता र 4 किस्तामा असुल गर्ने व्यवस्था मिलाउनु पर्नेछ। अर्थात् प्रत्येक महिना पैसा तिर्न पर्छ भन्न पाइने छैन। 2 किस्ता गर्न सकिनेछ 6 महिनामा, 3 किस्ता गर्न सकिनेछ 4 महिनामा, 4 किस्तामा असुल गर्ने व्यवस्था मिलाउनु पर्नेछ।
3 महिनामा अर्को नम्बर 10 तोकिएको भुक्तानी तालिका बमोजिम भुक्तानी गर्ने ऋणीबाट कुनै पनि किसिमको पेनाल ब्याज शुल्क हर्जाना ब्याजको ब्याज इन्ट्रेस्ट अन इन्ट्रेस्ट लिन पाइने छैन। आफूलाई पठाएको पैसा यति पैसा तिर भनेको कोही कसैले याद गरेको छ भने इन्ट्रेस्ट अन इन्ट्रेस्ट लिएको छ या छैन, हर्जाना लिएको छ या छैन, शुल्क लिएको छ या छैन, ब्याज पेनाल गरेको छ कि छैन, त्यो सबै खुलाएर मात्र आफ्नो निर्णय लिन पनि अनुरोध गर्न चाहन्छु। 11 अब कोभिड-19 को महामारीमा को समयमा पुनरुत्थानको लागि इजाजत पत्र बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भएका थप कर्जा चालू पुँजीको 20% र आवधिक कर्जाको 10% निर्धारित अवधिमा भुक्तानी हुन नसकेको अवस्थामा 5% कर्जा नोक्सानी व्यवस्था कायम गरी सो कर्जाको भुक्तानी अवधि बढीमा 1 वर्षसम्म थप्न सकिनेछ। 12 कोभिड-19बाट अति प्रभावित क्षेत्रहरू मध्ये रेस्टुरेन्ट, पार्टी प्यालेस, सार्वजनिक यातायात, शिक्षण संस्था, मनोरञ्जन व्यवसाय तथा नगद प्रवाह अवरुद्ध भएमा लघु घरेलु साना तथा मझौला व्यवसायलाई परेको कोभिड-19 को असर मूल्याङ्कन गरी त्यस्ता ऋणीलाई 2078 पुष मसान्तसम्म भुक्तान गर्नुपर्ने सामा र ब्याज दायित्वलाई 1 वर्षसम्म म्याद थप गरी अर्थात् 2079 पुष मसान्तसम्म म्याद थप गरी कम्तीमा 4 किस्ता असुल गर्ने व्यवस्था मिलाउनु पर्नेछ। यो ब्याजलाई पुँजीकरण गर्न नपाइने तथा पेनाल ब्याज नलाग्ने व्यवस्था मिलाउनु पर्नेछ। 13 कोभिड-19बाट अति प्रभावित क्षेत्रहरूमध्ये होटल, ट्राभल, ट्रेकिङ र हवाई सेवा जस्ता बाह्य पर्यटकमा निर्भर रहनुपर्ने व्यवसायीलाई परेको कोभिड-19 को असर मूल्याङ्कन गरी 2079 असार मसान्तसम्म भुक्तान गर्नुपर्ने सामा तथा ब्याज दायित्वलाई छुट्टै हिसाब राखी 2 वर्षसम्ममा कम्तीमा 4 किस्तामा असुली गर्ने व्यवस्था मिलाउनु पर्नेछ। अर्थात् 2081 असार मसान्तसम्म यस्तो ब्याजलाई पुँजीकरण गर्न नपाइने र थप हर्जाना तथा पेनाल ब्याज नलाग्ने व्यवस्था मिलाउनु पर्नेछ। 14 कोभिड-19 को जोखिम न्यूनीकरणका लागि जारी गरिएको निषेधाज्ञालाई मध्यनजर गर्दै ऋणीहरूले 2078 असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने इएमआई, इक्युआई वा अन्य सामा ब्याज निषेधाज्ञाको कारणले भुक्तानी गर्न नसकेको अवस्थामा अर्थात् ऋणीको वित्तीय स्थिति गलत तरिकाबाट अगाडि बढेको अवस्थामा ऋणीको वित्तीय स्थिति मूल्याङ्कन ब्याङ्कले गरी ऋणीले भन्दा ब्याङ्कले मूल्याङ्कन गरी 2078 पुष मसान्तसम्म भुक्तानी म्याद थप गर्न सक्नेछन्। कुनै पनि ब्याङ्कले कोभिड-19 को कारण पुष मसान्तसम्म भुक्तानी म्याद थप गर्न यो व्यवस्थाले खुला गरेको छ। 20 जस्तो कोभिड प्रभावित व्यवसायको बिजनेस मोडल वा बिजनेस आइडिया परिवर्तन, इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय कोभिड-19बाट प्रभावित लघु घरेलु साना तथा मझौला व्यवसायीको कर्जाको हकमा ऋणीको परियोजना वा व्यवसायमा परेको प्रभाव तथा वित्तीय अवस्थाको मूल्याङ्कन गरी
ऋणीको लिखित बिजनेस प्रपोजलको आधारमा परियोजनाको प्रकृति, उद्देश्य, बिजनेस मोडल वा बिजनेस आइडिया परिवर्तन गरी फरक ढङ्गले व्यवसाय सञ्चालन गर्न चाहेमा भविष्यमा उद्योग व्यवसाय सञ्चालनमा आई ऋण चुक्ता हुन सक्नेमा बैंक तथा वित्तीय संस्था आश्वस्त भएमा सम्बन्धित ऋणीको अनुरोधमा एक पटकको लागि 2078 चैतभित्र व्यवसाय परिवर्तन गर्न सकिनेछ। अर्थात् रेस्टुरेन्टको व्यापार थियो, बिजनेस थियो, चलेन, पार्लर खोज्छु भन्न पाउनुहुन्छ। त्यसको डेडलाइन चैत मसान्तसम्म। पार्लर थियो, भएन, जिम हाउस खोल्छु भन्न पाउनुहुन्छ। जिम हाउस थियो, चलेन, माछा पाल्छु भन्न पाउनुहुन्थ्यो। माछा, ट्राउट माछा थियो, चलेन, बाम माछा पाल्छु भन्न पाउनुहुन्छ। हजुरहरूको बिजनेस मोडल अनुसार चैत्र 2078 सम्म बिजनेसको मोडल परिवर्तन गरेर आजसम्म कोभिडको कारण आर्थिक अवस्था धराशायी भएको कारण बिजनेसको मोडललाई परिवर्तन गरेर भए पनि पब्लिकको पैसा लगानी गरिएको छ। त्यसलाई सबै पब्लिकमा, सबै ऋणीमा बिजनेसको आइडिया परिवर्तन गर्ने सुझावको लागि बैंकले पनि यसलाई समर्थन गर्ने गरी आफूले तिर्नुपर्ने कर्जा तिर्नको लागि नेपाल सरकारले बाटो खोलिदिएको छ। चैत्र 2078 सम्म हजुरहरूलाई पनि नयाँ व्यापारको लागि यदि कोही कसैलाई त्यो रहर छ, इच्छा छ, बाध्यता छ भने म यसै पत्रकार सम्मेलन मार्फत अब हजुरहरूले लिने बिजनेस मोडल, अब खोल्न सक्ने हजुरको आइडिया सधैँको लागि परिवर्तन गर्न नपर्ने गरी भगवानले हजुरलाई त्यो आशीर्वाद दियोस् र यस किसिमको परिवर्तनलाई कर्जाको दुरुपयोग, पुनर्संरचना र पुनर्तालिकीकरण मानिने छैन। यस किसिमको परिवर्तनको क्रममा ब्याज पुँजीकरण गर्न पाइने छैन। 20 तसर्थ आजको दिनसम्म कुनै पनि बैंकले सो जानकारी दिएको छ या छैन। आजको दिनसम्म किस्ता असुल्ने क्रममा राष्ट्र बैंकले बनाएको यो निर्देशन पालना गरेका छन् या छैन। कुनै पनि ऋणीको वित्तीय अवस्थालाई बैंकले विश्लेषण गरेको छ या छैन। कुनै पनि ऋणीको किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न बैंकले पत्र दिएको छ या छैन। अर्थात् दिपेन्द्र कण्डेलले जो देखाएको छ एकीकृत निर्देशन 2078 र यसका 4 पाना 30, 31, 29, 30, 31 र 32 जो कोभिड-19 को महामारी पछि नेपाल सरकारले मलाई लाग्छ हजुरहरू सबैको अनुरोधलाई सुनेर मध्यनजर गरेर यो व्यवस्था ल्याएको छ। यो व्यवस्था नीतिको रूपमा राष्ट्र बैंकले निर्देशन दिइसकेको छ। यसलाई कतिवटा बैंकले पालना गरेनन् यो कुरा म सम्पूर्ण ऋणीहरूको माझमा छोड्न चाहन्छु। यदि कुनै पनि ऋणीलाई राष्ट्र बैंकले दिएको निर्देशन अनुरूप हजुरको बैंकले
कुनै सूचना दिएको छ यो बारेमा या छैन? यो लेखिएका कुराहरू लिखित रूपमा हजुरलाई दिएको छ या छैन? यदि छैन भने म दिपेन्द्र केण्डाल, मलाई खबर गर्नुहोस्। 98 010 14 553 98 010 14 553 एनसेल भन्ने बित्तिकै फेरि अर्को एउटा कता यो खराब के सुन्छु। फेसबुक मेसेज, इन्द्रेणी खबरमा अरू सञ्चार माध्यममा यदि प्रसारण भएमा उनीहरूलाई गर्नुहोला। राष्ट्र बैंकको निर्देशनलाई व्यवस्था गरेको कारण बैंक विरुद्ध कानुनी कारबाहीमा जान इन्जिनियर दिपेन्द्र केण्डाल सदैव साथ रहनेछ र हामी जहिले पनि राष्ट्र बैंकलाई, अर्थ मन्त्रालयलाई, गभर्नरलाई, प्रधानमन्त्रीलाई गलत देख्ने गर्छौँ र आज त्यो होइन। गलत नीति नबुझ्ने हुन्, गलत बुझाउन नजान्ने हुन्, गलत आफ्नो स्वार्थमा राष्ट्र बैंकको नीतिलाई प्रयोग गर्नेहरू हुन्, गलत साना ऋणीलाई धम्क्याउनेहरू हुन्, गलत माफियाहरूसँग डराउनेहरू हुन्, गलत माफियाहरूसँग मिल्ने हुन्, गलत यो सानो मिडियालाई लोन नदिनेहरू हुन्, गलत ठुला मिडियासँग डराएर लोन दिनेहरू हुन्, गलत कर्मचारीलाई टेलरको रूपमा, सानो जबको रूपमा वर्षौं काम गर्दा आफूले 1 महिनाको तलब पनि आफ्नो 1 महिनाको तलब जति पनि वर्षौं काम गर्दा नहुने गरी तलबको नीति बनाउने ती सञ्चालकहरू हुन्, गलत तिनीहरू हुन् भन्ने सम्पूर्ण नेपाली जनतामाथि प्रेरणा मिलोस् भन्ने पनि मेरो यो पत्रकार सम्मेलनको अर्को एउटा आशय हो। र म अपिल गर्न चाहन्छु एकपटक फेरि बोधार्थ गभर्नरको कार्यालय, डेपुटी गभर्नरको कार्यालय, मलाई लाग्छ अर्थ मन्त्रालय, वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा सिंहदरबार, बैंक सुपरिवेक्षण विभाग दरबारमाग, वित्त कम्पनी सुपरिवेक्षण विभाग, विदेशी विनिमय व्यवस्थापन विभाग, आर्थिक अनुसन्धान विभाग, कानुन महाशाखा, सेन्ट्रल बिजनेस पार्क थपथली, श्री डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन अनामनगर, श्री नेपाल वित्तीय संस्था सङ्घ दिल्ली बजार लगायत सम्पूर्ण सरोकारवालाहरूलाई अपिल गर्न चाहन्छु कि यो आवाज प्रत्येक ऋणीको कानमा पुग्न, यो डकुमेन्ट प्रत्येक ऋणीको कानमा पुग्न एकपटक हामी सबैले प्रयास गरौँ। रमाइन्ड नगर्नु होला, चेक गर्न सुरु गर्नुहोस् र म पनि सुरु गर्छु। कति बैंकले निर्देशनलाई उल्लङ्घन गरेका छन्। अब बैंकले यी सबै कुरा भन्दै गर्दा अन्त्यमा म राष्ट्र बैंक प्रति अलिकति असहमति पनि राख्न चाहन्छु। आज CD रेसियो, क्रेडिट टु डिपोजिट रेसियो 90% मा हुनुपर्नेमा आज 91% डिसेम्बर 27 मा देखिएको छ। डिसेम्बर 26 मा भएको 91.24 27 मा अलिक कम देखिएको छ। यसैगरी राष्ट्र बैंकले आफ्नो निर्देशन अनुसार बैंक चल्यो या चलेन, आज किन CD रेसियो 90% भन्दा माथि छ, यो प्रश्न लिएर धेरै छिटो म अर्थ मन्त्रालय
अर्थमन्त्री, राष्ट्र ब्याङ्क गभर्नर अथवा डेपुटी गभर्नरकोमा जाने पनि यसै पत्रकार सम्मेलन मार्फत सबैमा जानकारी गराउन चाहन्छु। गड ब्लेस नेपाल। थ्याङ्क यू।